बचाओ बचाओ बचाओ। ओ दिपेश कोले बोलाउँदैछ सुनेनस्? गोल माग्दैछ, गोल माग्दैछ सुनेनस्? के भयो? गोल माग्दैछ भनेको। के को गोल माग्छ बिहान बिहानै? सुन्न के हो तेरो त्यो? के भयो? आम्मामा भाइ के हो यो? लगाएको लुगा चाहिँ फेरि के हो यो? आफै लुगा लगाएर सिरियस भइस के सुपर हिरो भनेर भगवान बाहिर कट्टु लगाएर हिँडेछ हेर्न फेरि छ्या। क्या बोला बचाउ बचाउ सुन्दैछस्? भाइ सुने दिपेश बहिरो छ, दिपेशले सुन्दैन। घन्टा सुन्छ बचाउ बचाउ हौडे। मैले भने त भाइ तिमी बहिरो छौ। मेरो कानमा सुन्दैछस्? साँच्ची नै बचाउ बचाउ भन्दैछ अघिदेखि, त्यो भएर पो म उठेको त। रुको जरा सोल्टी कन्ट्रोल कतिचोटि भन्ने हौ दिपेश सोल्टी बहिरो छ भनेर। अहिले हौडे नभने केही सुनेको छ? कसम हौ कसम साथी। पत्याए सोल्टी पत्याए दिपेश सोल्टी बहिरो छ भनेर बरु तिमीले पत्याउनु। के कसम खाएर बताको दोष के लुगा हो यो? भेस्ट चड्डी ट्राउजर गम्बुट अरु के हुने नि? मैंने हौडेहरुको खोल दे कट्टु बाहिर कट्टु लगाएर नहिने घण्टा खोल्नु सक्छ? घण्टा खोल्न सकिन्न नि त सोल्टी, बजाउन मात्र सकिन्छ। अघिदेखिको तानेको ताने निक्लिँदैन, गम्बुट निक्लिँदैन, कट्टु टासेको छ। दोष म के गर्नु हेर्दा हौ यस्तो जिन्दगी जिउनु। देखा आपने लापरवाही का नतीजा है। उ हेर्न भगवान बचाउ बचाउ भन्दैछ। के बोले भाइ? अब के बोले के भइदिएको केही सुनेकै छैन हौ। अच्छा ठीक है। तँ के भएको त भेजा हुँदैछ? बचाउ बचाउ भन्दैछ प्रभु, कसरी बचाउनु? म गएको बचाउनु, मान्छे बचाउनु गएको। मान्छे चाहिँ कहाँ बचाउन गएको हौडेहरुको? बाहिर गएको दिपेश सोल्टी। ला जानु चाहिँ कहाँ हो? सुन्दैछ? एक ट्राई हानिदिन्छु ल। के भएको भेजा अस्ति? छोडे अन्त घन्टा उड्नु पनि सक्दैन त। खोइ कहाँ हो? अनि उया त तल निक्लियो डाँडोकोमा। यो कथा पुरानो भइसक्यो। ल बस ल। ल सोल्टीको एक्टिङले त सुपरम्यानै हच्कियो त। हे भगवान तेरी लीला अपरंपार है। सोल्टी बौलाकै हो? तुमको क्या लगता है? मलाई त बौलाकै जस्तो लाग्यो। तिम्रो शक्ति छ के यसकोमा? आम्मामा सुपर हिरो भन्नु पनि के भन्नु, सुपरम्यान जस्तो पनि छ, स्पाइडरम्यान जस्तो पनि छ। अब के बोले ए बिपिन सोल्टी बुझेनौ? दिपेश सोल्टीले भनेको सुपरम्यान जस्तो पनि छ रे, स्पाइडरम्यान जस्तो पनि छ रे। सोल्टी सुस्तरी ला अम्बो उर्मिला गइदिँदै रहेछ। क्या बोला तूने? उर्मिला? अच्छा लाज त लाग्छ है तँलाई पनि। अब त जाने, अब मान्छे बचाउने टाइम भयो त, लजार हुँदैन त दोस्त त्यसरी हिँडिन्। भाडा दिनु अन्त गाडीमा जानु पर्यो नि त। हमको पैसा चाहिए। के को भाडा हो तँलाई जामा? उड न उड। सरी उड्ने ब्रो। उड्नु सक्ने भए तल पर्खिने म अघि सुइँ उडेर जान्थे। अच्छा ठीक है। दिन भाडा दिनु गाडीमा जानु पर्यो। के चाहियो तँलाई? भाडा चाहियो रे सोल्टीलाई। ला सुतेकै पैसा। हौडेहरुको कुरा नदिनु न। दिनु रिजर्भै जानु, गोटेमा कसरी जानु? प्यासेन्जरको बिचमा बसेर हेर्दा गिरा एक्स गइरहेको छ। उर्मिला जाँदैछ। पर्खिनु यो लुगामा देख्नु कस्तो हुन्छ? उर्मिला हेर्दैन प्लिज, उर्मिला चाहिँ हेर्दैन।
छैन उर्मिला के रे मान्छे यही अगाडि छ हौ, छ्या। तैँले यो पाराले मान्छे बचेछ भने मान्छे मर्छ त अन्त हिँड्नै हो नि गाडी रिजर्भ गरेर ल्याइदिनु यहाँ, लाज लाग्दैन क्या मलाई चाहिँ। के रे लाज लाग्छ अरे के सोल्टीलाई। सुपर हिरो भइस दोस्त अब तेरो हातमा रिस्पोन्सिबिलिटी छ एउटा के हो त मान्छे बचाउने शक्ति ल त उडौँ क्या। उडौँ रे, हुन्छ सोल्टी उड्दै नि त। गाइस अहिले थुप्रै क्रिकेट लिगहरू चलिरहेछ। आहा सोल्टी चलेर के गर्नु, नेपालमा इलिगल छ। हेरेन हौ, तँ अगाडि हिँड्दैन हौ अन्त। उसले नि हेरिदिँदैछ। मलाई कसले लगायो भने गोल्डन कलरको कट्टीमा इसकी माँ का भोला चेहरा बड़ा हरामी हो बेटा। सिल्भर लेखेको त्यो पनि हेरिदिँदैछ मलाई। ए हुन्छ यहाँ आइज ल, गाडी रोक। माथि हेर्न। क्या बोला अरे यार गाडी रोक्ने कि माथि हेर्ने, हेर्दिन किन हेर्दिन। कोही छैन मेरो क्रसको घर हो। अच्छा मैं क्या करूं? यहाँ रोकिदिनुहोस् न हौ। अब उड्नु त सक्दैन, अब हल्का सुपरम्यानको फिल त लिनु पर्ने। यहीँ ल, यहीँ हो। संस्कार हमसे बड़े हैं इसके। थाहा छ के कहाँबाट छाड्न पर्ने हो कहाँबाट पार्न पर्ने हो। यहीँ हो त अघि बोलाएको। कहाँ हो भाइ? ओ भाइ, टुरिस्ट पोइन्ट हो यो, नगर न त्यस्तोहरू। मान्छे मर्नु आँटिसक्यो यहाँ। के बोले मान्छे मर्न आँटिसक्यो। के भयो त दादा? रिजर्भ लिएको भनेर के गरेको यस्तो? दा पैसा दिन्छु नि हो पैसा दिन्छ त हौ तपाईँलाई। यहाँ मान्छेको ज्यान कस्तो भइसक्यो। कहाँ हो भाइ? अब उड्नु त सक्दैन यही हो नि त। ओ भाइ भाडा त दिन्छ होला नि। दा दिन्छु मान्छे मर्नु आँटिसक्यो त, भाडाको टेन्सन नगर न। आए भाइ, आयो। यहाँ आयो भाइ। यो त आम्मा जङ्गल ओए कहाँ कुदेको जङ्गल म पैसा दिन्छु चाहिँ डल्लै दिन्छु म डल्लै दिन्छु। एकछिन बस्नु न यहीँनिर एकैछिन बस्दै गर्ने। पक्राहरू त होइन के हो यिनीहरू त? भाइ कहाँ छौ भाइ? उहाँ छ कस्तो खालको सुपर हिरो हो यो त। आइया आइसकेको छ तेरो सुपर हिरो। आइसकेको छ तेरो सुपर हिरो। निकाल्नु आया बिस्तारी बिस्तारी। नडरा न भाइ, सुपर हिरो। ओए खुट्टा बचाउँछ से आया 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 निकाल्दै आया आया। आया 1.5 घन्टा जस्तो भयो। थ्याङ्क यू सुपर हिरो। तपाईँको नाम के हो? द गम्बुट म्यान। गम्बुट म्यान। अच्छा